नमस्कार। एसटीएस न्यूजमा स्वागत छ। म बिना शाही। समाचार सुरु गरौँ आजका प्रमुख प्रसङ्गबाट। सुदूरपश्चिमका विभिन्न पालिकामा विद्यालय सञ्चालनको तयारी सुरु। धनगढीमा पनि असोज 15 गतेसम्म आन्तरिक तयारी पूरा गरी विद्यालय सञ्चालनको गृह कार्य आरम्भ। सुदूरपश्चिममा शनिबार थप 39 जनामा कोरोना संक्रमण पुष्टि। कुल संक्रमितको संख्या 6775 पुग्यो। कञ्चनपुरमा तरकारीको आयात विस्थापन गर्ने अभियानमा किसानको उत्साहजनक सहभागिता। अनुदान र सहयोग पाएपछि बेमौसमी खेती फस्टाउँदो। संविधान दिवसको अवसरमा सुदूरपश्चिमका सरकारी कर्मचारी तथा अन्य गरी 22 जना सम्मानित। विभिन्न जेलबाट 14 जना कैदी बाँकी सजाय मिनाहा गरी रिहा। अब समाचार विस्तारमा। सरकारले ल्याएको विद्यार्थी सिकाइ सहजीकरण निर्देशिका 2077 को कार्यान्वयनका लागि धनगढी उपमहानगरले विभिन्न पक्षसँग छलफल गरेको छ। शिक्षा सरकारवालाहरूसँगको छलफलपछि अभिलेखीकरण र वर्गीकरण सम्बन्धी महत्त्वपूर्ण निर्णय भएको शिक्षा महाशाखाका अधिकृत महादेव जोशीले बताए। यसले सामुदायिक तथा संस्थागत विद्यालय, विद्यार्थी र अभिभावकमा रहेको अन्योलता हटाउने उनले बताए। विद्यार्थी सिकाइ सहजीकरण निर्देशिका 2077 मा भएको प्रावधान बमोजिम सिकाइ वर्गीकरण भर्ना गर्दा अभिभावकहरूले आफ्ना बालबालिकालाई अनलाइन माध्यम वा टेलिभिजन माध्यम, एफएम रेडियो माध्यम वा सामाजिक भौतिक दूरी र स्वास्थ्य सम्बन्धी सतर्कता अपनाई विद्यालयमा उपस्थित भई प्रत्यक्ष कक्षा सञ्चालनमा सहभागी गराउने हो वा विकल्प प्रदान गरी मन्जुरी गराई 2077 असोज 15 गतेभित्र वर्गीकरण भर्ना गर्ने निर्णयमा उल्लेख गरेको छ। त्यसैगरी सो अनुसार सिकाइ अध्ययन अध्यापन 2077 असोज 16 देखि सुचारू गर्ने निर्णय गरेको छ। यसपटक संस्थागत विद्यालयहरूले शैक्षिक सत्र 2076 कै अनुसार मात्र शिक्षण शुल्क लिन पाउने निर्णय गरेको छ। यस वर्षको लागि अन्यथा व्यवस्था नभएसम्म शैक्षिक सत्र 2077 साल असोजदेखि 2077 साल चैत महिनासम्म कायम हुने गरी शैक्षिक कार्यक्रम सञ्चालन गर्ने निर्णयमा उल्लेख छ। उता दार्चुलाको अपिहिमाल गाउँपालिकाले असोज 5 गतेदेखि विद्यालय खोल्ने निर्णय गरेको छ। गाउँपालिकामा हालसम्म कोरोना संक्रमित फेला नपरेको हुँदा विद्यालय सञ्चालनको तयारी भएको गाउँपालिकाले जनाएको छ। लकडाउनका कारण गत चैत पहिलो सातादेखि बन्द रहेका शैक्षिक संस्थाहरूलाई खोल्न आवश्यक तयारी थालेको गाउँपालिकाका शिक्षा शाखाले जनाएको छ। नयाँ शैक्षिक सत्र सुरु भएको 5 महिना बित्दा विद्यार्थीको पठन पाठन ठप्प भएकोले स्वास्थ्य सतर्कता अपनाउँदै विद्यालय सञ्चालन गरिने गाउँपालिकाले जनाएको छ। अपिहिमाल गाउँपालिकामा 4 वटा मावि र 19 वटा आधारभूत गरी 23 वटा विद्यालयमा 1981 जना विद्यार्थी अध्ययनरत छन्। यता डडेलधुराको अमरगढी नगरपालिकाले नगर क्षेत्रभित्रका विद्यालय समायोजन गरेको छ। नगरपालिकाले नगर क्षेत्रभित्रका मापदण्ड अनुसार न्यूनतम विद्यार्थी संख्या नपुगेका 2 विद्यालय अन्य विद्यालयमा समायोजन गरेको हो। नगरपालिकाले सामुदायिक विद्यालय समायोजन कार्यविधि 2077 अनुसार कैलापाल प्राथमिक विद्यालय झर्तालाई सहस्रलिङ प्राथमिक विद्यालयमा गाभिएको र पूर्णगिरी प्राथमिक विद्यालय जिलोडालाई 80 ग्राम प्राथमिक विद्यालय 16 गाउँमा गाभिएको नगरपालिकाले जनाएको छ। यस्तै बाल विकास कक्षादेखि 5 कक्षा सञ्चालन भएका 5 विद्यालयले शैक्षिक सत्र 2077 देखि कक्षा 4 र 5 मा भर्ना लिन नपाउने भएको छ। उनीहरूले अब बाल विकास कक्षादेखि 3 को मात्रै पठन पाठन गर्न पाउने नगरपालिकाका शिक्षा शाखा प्रमुख हेमन्तराज पन्तले बताए। कार्यपालिका बैठकले विद्यालयको शिक्षक दरबन्दी मिलानको कार्य तत्काल प्रारम्भ गर्ने तथा दरबन्दी मिलानको कार्य सम्पन्न नहुँदासम्म शिक्षक सरुवा र नियुक्ति सम्बन्धी पूर्ण कार्य रोक्ने निर्णय समेत गरेको नगरपालिकाको शिक्षा शाखाले जनाएको छ। सुदूरपश्चिम प्रदेशका शनिबार थप 39 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। सेती प्रादेशिक अस्पताल र डडेलधुरा अस्पतालको प्रयोगशालामा भएको परीक्षणमा दार्चुलाका 21, कैलालीका 11, डडेलधुराका 3, बैतडी र बझाङका 2 जनामा संक्रमण पुष्टि भएको हो। यो सँगै सुदूरपश्चिममा संक्रमितको संख्या 6775 पुगेको छ। सेती प्रादेशिक अस्पतालको प्रयोगशालामा पछिल्लो 24 घण्टामा 300
93 जनाको कोरोना परीक्षण भएकोमा 13 जनामा संक्रमण पुष्टि भएको छ। अस्पतालका सूचना अधिकारी दिलीप कुमार श्रेष्ठले कैलालीको गोदावरी नगरपालिका वडा नम्बर 12 का 4 जना, धनगढी उपमहानगरपालिका वडा नम्बर 1 का 3 जना, वडा नम्बर 8 का 2 जना, वडा नम्बर 2 का 1 जनामा र जानकी गाउँपालिका वडा नम्बर 6 का 1 जनामा संक्रमण पुष्टि भएको जानकारी दिए। उनका अनुसार बझाङको खप्तर छान्नाका 2 जनामा पनि संक्रमण पुष्टि भएको छ। उता डडेलधुरामा गरिएको परीक्षणमा डडेलधुरा, बैतडी र दार्चुलाका 26 जनामा संक्रमण पुष्टि भएको छ। दार्चुलाको मार्मा गाउँपालिकाका 20 जना, महाकाली नगरपालिकाका 1 जना, डडेलधुराको नवदुर्गा गाउँपालिकाका 2 जना, अमरगढी नगरपालिकाका 1 जना र बैतडीको पाटन नगरपालिकाका 2 जनामा संक्रमण पुष्टि भएको हो। जिल्ला अस्पताल डोटीको प्रयोगशालामा पछिल्लो 24 घण्टामा 112 जनाको कोरोना परीक्षण भएकोमा सबैको रिपोर्ट नेगेटिभ आएको छ। संक्रमण पुष्टि भएका 5724 जनाले कोरोना जितेको दावी गरेको छ भने 15 जनाको मृत्यु भएको छ। कञ्चनपुरमा पछिल्लो समय कृषि पेसा अन्तर्गत तरकारी खेती गर्ने मानिसको संख्या बढेको छ। लामो समयदेखि भारतीय तरकारीमा निर्भर जिल्लामा पछिल्लो समय मौसमी तथा बेमौसमी तरकारी खेती गर्ने किसानको संख्या बढेको छ। कञ्चनपुरमा भारतबाट तरकारी त आउँथ्यो नै, जिल्लाको केही भागमा भारतीय नागरिकले स्वयं तरकारी खेती गर्दै आएका थिए। तर पछिल्लो समय दृश्य फेरिएको छ। यहाँका किसान आफैले तरकारी खेती सुरु गरेका छन्। केहीले त तरकारी खेतीलाई निरन्तरता दिएको वर्षौं बितेको छ। राम्रो प्रतिफल आउने देखेपछि किसान तरकारी खेतीतर्फ आकर्षित भएका हुन्। विगत 15 वर्षदेखि खेती गर्दै आएका बेतकोट नगरपालिका 7 सुडाका बजन्ते सिंहले यसपालि टनेल निर्माण गरेर बेमौसमी खेती सुरु गरेका छन्। अब उस्तरी आफ्नो हिसाबले त हामीले पहिलेबाट गरिरहेको थियौँ भन्नाले 10-15 वर्ष भयो यसरी कृषिमै लागिरहेको। अहिले चाहिँ हामीले यो बलक यो सानो किसान मार्फत चाहिँ हामीले यो पोली हाउस चाहिँ अहिले यो फर्स्ट बनाएको चाहिँ यो प्रधानमन्त्री कृषि आयोजना अन्तर्गत कृषि ज्ञान केन्द्र कञ्चनपुरले तरकारी खेतीमा आबद्ध किसानहरूका लागि 50% अनुदान प्रदान गरेको छ। कृषि ज्ञान केन्द्रसँग सहकार्य गरेर यहाँका सहकारीहरूले आफ्नो समुदायमा किसानलाई टनेल निर्माण गर्ने काममा सहयोग गरेका छन्। सिँचाइ प्रविधि, मल, विषादी र टनेल निर्माणमा सरकारले सघाएपछि बेमौसमी खेती गर्न सजिलो भएको गगन सिंह कुँवरले बताए। अस्ति 2-3 प्याकेट दिएको थिएँ, यसमा लगाएको थियो र 2,000 को बोटा भएको थियो। जे त लगाएको हुने रहेछ, दिमागले काम दिएन। मैले अब खेत खाली भयो नि कसैका, बोटालाई महँगो बिउ छ, फेरि बोट बुढिने भयो, मैले कम लगाएँ। होइन अब यो गरेपछि के हुने रहेछ भन्ने मलाई अब भयो। अब आजसम्म त त्यसै थियो भनौँ। तब मैले भने अब धेरै ठाउँमा सुने यसो हुने रहेछ भनेर, त्यो बेला आफ्नो विचारले भने छोराले लिएर आयो भनेर तपाईँले उ छ, कौली छ, बन्द, फुल छ, खुर्सानी छ, भन्टा पनि ल्याएको छ। सहकारी संस्था र ज्ञान केन्द्रले सहयोग गरेपछि कृषिमा लाग्न सहयोग पुगेको सहकारी सञ्चालनको भनाइ छ। कृषकलाई उत्पादनमा मात्र सहयोग नगरेर बजार व्यवस्थापन लगायतमा पनि सहकारीको महत्त्वपूर्ण सहयोग रहेको साना किसान सहकारी सञ्चालक समिति सदस्य रघुवर प्रसाद लेखकले बताए। सहकारीले खेल्नु भूमिका भनेको कृषकहरूले उत्पादन गरिएको वस्तुको उचित मूल्य नपाइरहेको अवस्था एकातिर, दोस्रोतिर उन्नत जातका प्रविधिहरू, बिउ बिजन र प्राविधिक सेवा नपाइरहेको, यो बीचमा प्राविधिक सेवा र बजारीकरणमा चाहिँ सहकारीले विशेष किसिमको भूमिका खेल्नेछ। व्यावसायिक तरकारी खेती तथा कृषि पेसा गर्ने किसानलाई कृषि ज्ञान केन्द्रले पनि विभिन्न सहयोग गरेको जनाइएको छ। कृषि पेसामा व्यावसायिक सोच भएका किसानलाई आर्थिकदेखि ज्ञानसिपसम्मका सहयोग गर्ने तथा रित्तो हात नपठाउने भनेर मन्त्रालयले नै निर्देशित गरेको ज्ञान केन्द्रका प्राविधिक सहायक जनक सिंहले बताए। कृषि ज्ञान केन्द्र कञ्चनपुरले अहिले पछिल्लो अवस्थामा जुन कोभिड-19 को महामारीको अवस्था फैलिरहेको अवस्थामा खास गरेर जुन विदेशबाट फर्केका युवाहरू छन्, जनशक्ति छ, त्यसलाई चाहिँ व्यवस्थापन गर्नका लागि र रोजगारीको अवसर सृजना गर्नका लागि जसरी हुन्छ कृषकहरूले कोही मान्छे अथवा कुनै व्यवसायी भएर आउन सक्छ भने रित्तो हात नपठाउने भन्ने हाम्रो मन्त्रालयबाट नै त्यो कुरा भएको छ। कुनै पनि इच्छुक व्यक्ति चाहिँ व्यवसाय सञ्चालन गर्नका लागि आउँछ भने कृषि पेसामा लाग्छु भन्ने हेतुले आउँछ भने कुनै पनि योजना लिएर आओस्, हामी रित्तो हात नपठाउने र जे सकिन्छ त्यो सपोर्ट गर्न चाहिँ हामी तयार छौँ भन्ने किसिमको कुरा भएको छ अहिले पछिल्लो समयमा।
कञ्चनपुरमा गत आर्थिक वर्षभन्दा चालु आर्थिक वर्षमा 150 हेक्टर क्षेत्रफलमा तरकारी खेती विस्तार भएको छ। यसबाट सयौं किसानले लाभ लिएका छन्। कञ्चनपुरको बेतकोट नगरपालिकाले स्थानीय पार्कमा वृक्षारोपण गरेर 5औं संविधान दिवस मनाएको छ। कोरोना महामारीका कारण सामान्य रूपमा स्थानीय पार्कमा वृक्षारोपण गरेर बेतकोट नगरपालिकाले 5औं संविधान दिवस मनाएको हो। बेतकोट नगरपालिकाका कर्मचारी, जनप्रतिनिधि, राजनीतिक दलका स्थानीय प्रतिनिधि तथा सञ्चारकर्मी लगायतको उपस्थितिमा नगर उद्यानमा वृक्षारोपण गरी संविधान दिवस मनाइएको हो। कार्यक्रममा बोल्दै नगर प्रमुख अशोक कुमार चन्दले सबै राजनीतिक दलहरूको संयुक्त प्रयासबाट संविधान निर्माण भएको दिनलाई सम्झिनका लागि कार्यक्रम आयोजना गरिएको बताए। नेपालको संविधान निर्माणमा नेपाली जनताको ठूलो बलिदान र सङ्घर्ष रहेको हुँदा यस दिनलाई स्मरण गर्नुपर्ने उनले बताए। हामीले यो मुलुकमा जुन किसिमको एउटा सङ्घर्ष र एउटा बलिदानीपूर्ण सङ्घर्षबाट सबै राजनीतिक पार्टीहरूको एउटा सहकार्य संवाद र त्यो किसिमको एउटा यो आन्दोलनलाई एउटा उत्कर्षमा पुगाएपछि यो एउटा संस्थागत संविधान निर्माण गरेको दिन पनि हो। त्यसले गर्दाखेरि पनि आगामी दिनहरूमा पनि यो संविधान दिवस हामीले मनाइरहँदा नेपालका राजनीतिक पार्टीहरू जुन एउटा राजनीतिक पार्टीहरूले सबैको महत्त्वपूर्ण भूमिका रहेको छ, चाहे संविधान बनाउने कुरामा, चाहिँ संविधानलाई कार्यान्वयन गर्ने सन्दर्भमा र चाहे 3वटा तहका सरकारहरू, सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय सरकारलाई बलियो र समृद्ध बनाउने कुरामा र देशलाई विकासलाई उन्मुख गराउने दिशामा जसरी राजनीतिक पार्टीहरू एकताबद्ध भएर सहकार्यबाट हामीले यो एउटा उपलब्धिको दिन पनि हो। त्यसकारणले गर्दाखेरि आजको दिनलाई आज स्मरण गर्नुपर्ने, नेपाली जनताले ठुलो बलिदान र सङ्घर्षबाट उपलब्धि भएको दिनका रूपमा आज हामीले यसलाई लिएका छौँ। बेतकोट नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत पदमराज भट्टले कोरोना महामारीलाई मध्यनजर गर्दै सामान्य रूपमा पार्कमा वृक्षारोपण गरेर 5औं संविधान दिवस मनाएको जानकारी दिए। हामीले यो 5औं संविधान दिवस कोरोना महामारीका कारणले पनि त्यसलाई समेत मध्यनजर गर्दै यो बेतकोट नगरपालिकाको पार्कमा सबै जनप्रतिनिधिहरू, यो बेतकोट नगरपालिकाका पार्टीका प्रमुख प्रतिनिधिहरू, यहाँ सबै राष्ट्र सेवक कर्मचारीहरूको सहभागितामा हामीले वृक्षारोपण कार्यक्रम गरेर कञ्चनपुर लगायत देशका विभिन्न ठाउँहरूमा अन्य वर्षहरूमा धुमधामका साथ संविधान दिवस मनाइँदै आएको भए पनि कोरोना महामारीका कारण यस वर्ष भने सामाजिक दूरी कायम गर्दै सामान्य कार्यक्रम गरी संविधान दिवस मनाइएको हो। एसटीएस न्युजमा अब एकैछिन ब्रेकमा जानु अघि प्रमुख समाचार पुनः एकपटक। सुदूरपश्चिमका विभिन्न पालिकामा विद्यालय सञ्चालनको तयारी सुरु। धनगढीमा पनि असोज 15 गतेसम्म आन्तरिक तयारी पूरा गरी विद्यालय सञ्चालनको गृह कार्य आरम्भ। सुदूरपश्चिममा शनिबार थप 39 जनामा कोरोना संक्रमण पुष्टि। कुल संक्रमितको संख्या 6775 पुग्यो। कञ्चनपुरमा तरकारीको आयात विस्थापन गर्ने अभियानमा किसानको उत्साहजनक सहभागिता। अनुदान र सहयोग पाएपछि बेमौसमी खेती फस्टाउँदो। संविधान दिवसको अवसरमा सुदूरपश्चिमका सरकारी कर्मचारी तथा अन्य गरी 22 जना सम्मानित। विभिन्न जेलबाट 14 जना कैदी बाँकी सजाय मिनाहा गरी रिहा। ब्रेकपछि एसटीएस न्युजमा स्वागत छ। अब बाँकी समाचार। संविधान दिवसको अवसरमा सुदूरपश्चिमका 22 जना सरकारी कर्मचारी तथा अन्य व्यक्तित्व सम्मानित भएका छन्। मान पदवी, अलङ्कार र पदकबाट सम्मान देशभरका 544 जना सरकारी कर्मचारी छनौट भएकोमा सुदूरपश्चिमबाट 22 जना परेका हुन्।
सुप्रबल जनसेवा श्री तृतीयबाट बाजुराका लेखक दयाल बहादुर शाही, सुदूरपश्चिम प्रदेश मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयका प्रदेश सचिव किशोर कुमार चौधरी र स्वास्थ्य निर्देशनालयका निर्देशक डाक्टर गुणराज अवस्थीलाई सम्मान गरिएको छ। यस्तै प्रबल जनसेवा श्री चतुर्थबाट बाजुराको बुढीनन्दा नगरपालिकाकी उपमेयर सृष्टि रेग्मी, सामाजिक विकास मन्त्रालय उपसचिव शङ्कर विष्ट, सुदूरपश्चिम प्रदेश दङ्गा नियन्त्रण प्रहरी कार्यालयका तत्कालीन प्रहरी उपरीक्षक जनकराज पाण्डे, जिल्ला प्रहरी कार्यालय दार्चुलाका प्रहरी नायब उपरीक्षक पदमबहादुर विष्ट, सेती प्रादेशिक अस्पतालका डाक्टर जगदीश जोशी सम्मानित सूचीमा परेका छन्। यस्तै जिल्ला अस्पताल बाजुराका डाक्टर रूपचन्द्र विश्वकर्मा, जिल्ला प्रशासन कार्यालय बझाङका शाखा अधिकृत रामबहादुर सार्की, जिल्ला प्रशासन कार्यालय कैलालीका प्रशासकीय अधिकृत शिवराज जोशी, जिल्ला स्वास्थ्य कार्यालय कैलालीका जनस्वास्थ्य अधिकृत लालबहादुर धामी र स्वास्थ्य कार्यालय बझाङका सिनियर खोप अधिकृत भानुभक्त जोशी समेत सम्मानित सूचीमा परेका हुन्। यसैगरी जनसेवा श्री पञ्चमबाट बेतकोट नगरपालिका 3 कञ्चनपुरका समाजसेवी नन्दसिंह कार्की, भीमदत्त नगरपालिकाका हेमविक्रम थापा, धनगढी उपमहानगरपालिका वडा नम्बर 5 का आयोजनाविद दिलीपराज भट्ट, जिल्ला प्रशासन कार्यालय कञ्चनपुरका नायब सुब्बा केशव दत्त भट्ट, जिल्ला हुलाक कार्यालय बाजुराका नायब सुब्बा जङ्गवीर सुनार र जिल्ला प्रशासन कार्यालय डोटीका खरिदार तेज बहादुर खड्कालाई सम्मान गरिएको छ। समाजसेवा रत्नबाट भागेश्वर 4 डलधुराका समाजसेवी प्रकाश बहादुर शाह, नेपाल प्रताप सुभूषणबाट जिल्ला प्रहरी कार्यालय डलधुराका तत्कालीन प्रमुख तथा प्रहरी नायब उपरीक्षक दधिराम नेउपाने र अतिपौरक भास्करबाट काली रक्षा गण ई बडैपुर ब्यारेक कैलालीका प्युर सुरेश बहादुर पुनलाई सम्मान गरिनेछ। राष्ट्रको गौरव बढाउन, उन्नति र कीर्तिमानी राख्न विभिन्न क्षेत्रबाट महत्त्वपूर्ण योगदान पुर्याउनेहरूलाई सरकारले संविधान दिवसमा सम्मान गर्दै आएको छ। असन्तुष्टि जनाउँदै संविधान संशोधनको माग राख्दै आएको जनता समाजवादी पार्टी कैलालीले संविधान दिवसलाई कालो दिनका रूपमा मनाएको छ। धनगढीको क्याम्पस रोडमा र्याली सहित टाउकोमा कालोपट्टी बाँधेर जसपाले संविधान दिवसलाई कालो दिनका रूपमा मनाएको हो। असोज 3 गते संविधान दिवस रहेकोमा जसपाले भने आफूहरूका अधिकार संविधानले सुनिश्चित नगरेको भन्दै दिवसलाई कालो दिनका रूपमा मनाउने साबिक समाज पार्टीका कैलाली अध्यक्ष गया प्रसाद कुस्मीले बताए। वर्तमान संविधानमा उत्पीडित तथा पछाडि परेका समुदायलाई संरक्षण गर्ने र अधिकार सुनिश्चित गर्ने ग्यारेन्टी नगरेको र आफूहरूले असन्तुष्टिकै बीच जबरजस्ती संविधान जारी गरेकोले संविधानलाई कालो दिनका रूपमा मनाइने उनले बताए। आफ्नो अधिकारका लागि लड्दा थारूहरूलाई अपराधी भन्दै सरकारले बन्दी बनाएको भन्दै उनले टिकापुर घटनालाई राजनीतिक मुद्दा बनाउनु पर्ने बताए। प्रदेशसभा सदस्य मालामती राणाले संविधानले मधेसी जनजाति तथा थारू समुदायलाई विभेद गरेको बताइन्। कार्यक्रममा साबिक समाजवादी पार्टीका केन्द्रीय सदस्य मिनराज बडु, सामाजिक राजपाका केन्द्रीय सदस्य फोनीराम चौधरी लगायतको मन्तव्य व्यक्त गरेको छ। किशोरीलाई सामूहिक बलात्कारमा संलग्न भएको आरोपमा कञ्चनपुरको बेलडाडीका थप 1 युवा पक्राउ परेका छन्। पक्राउ पर्नेमा बेलडाडी गाउँपालिकाका 22 वर्षीय सुरज साउद रहेको जिल्ला प्रहरी कार्यालय कञ्चनपुरले जनाएको छ। उनलाई बेलडाडी गाउँपालिकामा 16 वर्षीय किशोरीलाई भदौ 14 गतेदेखि बन्धन बनाएर सामूहिक बलात्कार गरेको आरोपमा पक्राउ गरेको जिल्ला प्रहरी कार्यालयका प्रवक्ता प्रहरी नायब उपरीक्षक अमर बहादुर थापा छेत्रीले बताए। बलात्कार आरोप लागेपछि फरार साउदलाई बेलौरी नगरपालिका क्षेत्रबाट पक्राउ गरेको उनले बताए। सोही घटनामा संलग्न भएको आरोपमा यसअघि 2 जना पक्राउ परेका प्रहरी प्रवक्ता थापा छेत्रीले बताए। घटनाको अनुसन्धानमा लापरवाही गरेको भन्दै इलाका प्रहरी कार्यालय बेलडाडीमा कार्यरत प्रहरी जवान रोहित रोकायालाई प्रहरीले कारबाहीको दायरामा ल्याएको छ। संविधान दिवसको अवसरमा सुदूरपश्चिममा 14 जना कैदीको कैद मिनाहा भएको छ। राष्ट्रपति विद्यादेवी भण्डारीले संविधान दिवसको अवसर पारेर संविधानको धारा 276 र मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को दफा 159 बमोजिम मन्त्री परिषदको सिफारिसमा विभिन्न मुद्दामा जेल सजाय भोगिरहेका 14 जना कैदी र जरिवाना समेत माफी पाएका हुन्। सुदूरपश्चिम प्रदेश प्रहरी कार्यालयका निमित्त प्रमुख प्रहरी वरिष्ठ उपरीक्षक महेश कुमार सिंहले डडेलधुराका 5 जना, कैलालीका 3 जना, बाजुराका 3 जना, बझाङ, दार्चुला र कञ्चनपुरका 1-1 जनाको कैद माफी भएको छ। बाजुरामा कर्तव्य ज्यान मुद्दाका 2 जना र ज्यान मार्ने उद्योगका 1 जना, कैलालीका कर्तव्य ज्यान मुद्दाका 1 जना र सवारी ज्यान मुद्दाका 2 जना, बझाङमा कर्तव्य ज्यान मुद्दाका 1 जना, दार्चुलामा
पनि कर्तव्य ज्यान मुद्दाका 1 जना र कञ्चनपुरमा समेत कर्तव्य ज्यान मुद्दाकै 1 जना रहेको वरिष्ठ प्रहरी नायब उपरीक्षक सिंहले बताए। कञ्चनपुरको बेलौरी नगरपालिका 8 फुइचमा सशस्त्र प्रहरी बल नेपालको 14औं बोर्डर आउटपोस्ट BOP को उद्घाटन गरिएको छ। सशस्त्र प्रहरीको अत्तरिया स्थित नम्बर 7 वैद्यनाथ वाहिनीका वाहिनीपति सशस्त्र प्रहरी नायब महानिरीक्षक DIG हरिशंकर बुढाथोकीले बोर्डर आउटपोस्टको उद्घाटन गरे। पोस्टको उद्घाटन गर्दै उनले राष्ट्रहितलाई सर्वोपरि ठानेर कार्य गर्नुपर्ने उल्लेख गर्दै सीमा क्षेत्रका जनतालाई शान्ति सुरक्षाको अनुभूति हुने गरी काम गर्नुपर्ने बताए। उद्घाटन गरेको बोर्डर आउटपोस्टमा सशस्त्र प्रहरी निरीक्षक सुदीप कार्कीको कमान्डमा 35 जनाको टोलीलाई खटाइएको छ। त्यहाँको भारतसँगको सीमा क्षेत्रमा सशस्त्र प्रहरीका 14 BOP छन्। समाचार सक्नुअघि अन्तमा मुख्य समाचार पुनः एकपटक। सुदूरपश्चिमका विभिन्न पालिकामा विद्यालय सञ्चालनको तयारी सुरु। धनगढीमा पनि असोज 15 गतेसम्म आन्तरिक तयारी पूरा गरी विद्यालय सञ्चालनको गृह कार्य आरम्भ। सुदूरपश्चिममा शनिबार थप 39 जनामा कोरोना संक्रमण पुष्टि। कुल संक्रमितको संख्या 6775 पुग्यो। कञ्चनपुरमा तरकारीको आयात विस्थापन गर्ने अभियानमा किसानको उत्साहजनक सहभागिता। अनुदान र सहयोग पाएपछि बेमौसमी खेती फस्टाउँदो। संविधान दिवसको अवसरमा सुदूरपश्चिमका सरकारी कर्मचारी तथा अन्य गरी 22 जना सम्मानित। विभिन्न जेलबाट 14 जना कैदी बाँकी सजाय मिनाहा गरी रिहा। हस्त अहिलेलाई समाचार सकियो। हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।